विधेयकको विरोधमा राजधानीमा प्रदर्शन जारी रहँदा दाङमा भने पक्षमा जुलुस खारेज नगरेसम्म सरकारसँग वार्ता नगर्ने नेवारहरूको छाता संगठन नेवादे दबु र गुठियारको अडान। यस वर्षको जेठ 8 मा सर्वाधिक सगरमाथा आरोहण भएको पर्यटन विभागको दावी। यस सिजनमा मात्र 644 जनाले सगरमाथा आरोहण गरे। एक महिनाको अवधिमा खाद्यान्नको बजार भाव 4%ले बढ्यो। उपभोग्य वस्तुको मूल्य बढेपछि नियन्त्रण गर्न गोदाम र ठूला आयातकर्तामा अनुगमन सुरु गरेको उपभोक्ता संरक्षण विभागको भनाई। अमेरिका र इरान बीच जारी तनाव अन्त्यका लागि तत्काल वार्ता गर्न चीनको आग्रह। र विश्वकप क्रिकेटमा आयोजक इङ्ल्यान्डको तेस्रो जित। इङ्ल्यान्ड र इटली महिला विश्वकप क्रिकेटको प्री क्वार्टर फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। सरकारले ल्याएको गुठी विधेयकको एउटा प्रमुख निशाना निजी गुठी भएकाले यसका अनेकौं जटिलता फेरि सतहमा आएका छन्। निजी गुठीलाई समेट्न सार्वजनिक गुठीको परिकल्पना गरिएको भूमि सुधार मन्त्रालयले जनाएको छ। समस्या भने सार्वजनिक गुठीको परिकल्पनामै देखिएको छ। निजी गुठीलाई संस्थान मार्फत ल्याउने परिकल्पना 2033 सालको ऐनले गरेको थियो, तर कार्यान्वयन भएन। ऐनको दफा 20 मा निजी गुठीको हक दायित्व संस्थानले लिन सक्ने उल्लेख गरिएको थियो। दफा 20 को 1 मा कुनै निजी गुठीको दाता समेत सबै वा अधिकांश गुठीहरूले यस्तो निजी गुठीको हक दायित्व संस्थानले नै बेहोर्ने गरी बन्दोबस्त र सञ्चालन संस्थानबाट हुन लिखित अनुरोध गरे संस्थानले यस्तो गुठीको हक दायित्व लिई बन्दोबस्त र सञ्चालन गर्न सक्ने उल्लेख गरिएको छ। त्यही दफाको उपदफा 2 मा अनुरोध नगरे पनि सामाजिक कार्यका लागि राखिएका गुठीको जिम्मा लिई बन्दोबस्त र सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। संस्थानले लिन सकेनन्। आफ्नो मातहत लिन 2045 सालमा सूचना नै निकालेको संस्थानका प्रवक्ता सरोज थपलियाले बताउनुभयो। अहिलेको विधेयकको दफा 64 मा निजी गुठी सार्वजनिक गुठी दर्ता गराउन सकिने व्यवस्था गरिएको छ। दफा 64 को उपदफा 1 मा कुनै पनि निजी गुठीका 2/3 गुठीहरूले यस्तो सार्वजनिक गुठीका रूपमा दर्ता गराउन चाहेमा प्राधिकरण वा प्रदेश गुठी समिति समक्ष निवेदन दिन सक्ने परिकल्पना गरिएको छ। निवेदन आएपछि प्राधिकरणले छानबिन गरेर सञ्चालन र बन्दोबस्त गर्न सक्ने व्यवस्था गरिएको छ। उपदफा 1 र 2 मा स्वेच्छाले दर्ता गर्ने व्यवस्था उल्लेख गरे पनि दफा 3 मा भने निजी गुठी स्वतः प्राधिकरणमा जाने व्यवस्था गरिएको छ। सरकारवालाले यही व्यवस्थाप्रति भने आपत्ति जनाएका छन्। राजगुठी भन्दा निजी गुठी धेरै छन्। राजगुठी 2335 वटा रहेका छन्। राजगुठी अन्तर्गत अमानत र छुट गुठी हुने गरेको छ। अमानत गुठीको संख्या 1057 वटा रहेको छ। उपत्यकामा 557 अमानत गुठी छन्। उपत्यका बाहिर 493 वटा रहेका छन्। अमानत नखुलेका गुठी 145 वटा रहेका छन्। निजी गुठी 5000 भन्दा बढी रहेको संस्थानको अनुमान छ। संस्थानलाई प्राधिकरण बनाउन राष्ट्रिय सभामा गत वैशाख 16 गते दर्ता भएको विधेयकमा सार्वजनिक गुठीको परिकल्पना गरिएको छ। संस्थानमा रहेका अधिकार ऐन पारित भएपछि प्राधिकरणमा सर्छन्। संस्थानका कर्मचारी प्राधिकरणमा हुनेछन्। सरकारवालाले भने गुठीलाई प्राधिकरणमा लगेर मन्दिरलाई आयस्ताका आधारमा वर्गीकरण गरिएको नयाँ मन्दिर बनाउन सिफारिस लिनुपर्ने, सम्पत्ति देखाउनुपर्ने जस्ता प्रावधानमा आपत्ति जनाएका छन्। यसैबीच नेवारहरूको छाता संगठन नेवादे दबु र संघर्षरत गुठियारले गुठी विधेयक खारेज नगरेसम्म सरकारसँग वार्ता नगर्ने बताएका छन्। उपत्यकाका नेवार समुदायको धर्म, संस्कृति र जीवन पद्धतिसँग सम्बन्धित गुठीमा गुठियारका अधिकार समाप्त पार्ने गरी ल्याइएको विधेयक खारेज नगरी आन्दोलन चर्काउने चेतावनी उनीहरूले दिएका छन्। यो विधेयक पारित भए उपत्यकाका कुनै पनि गुठी बाँकी नरहने दबुका अध्यक्ष नरेश ताम्राकार बताउनुहुन्छ। उहाँले भन्नुभयो, गुठीबाट सञ्चालित स्कुल, कलेज, अस्पताल पनि बन्द हुने अवस्थामा पुग्नेछन्। उपत्यकावासीको जीवनशैलीमै अडचन आउँछ। संघर्ष समिति र दबुले दबाव स्वरूप असार 4 गते राजधानीमा जनप्रदर्शन गर्ने जनाएका छन्। संघर्ष समिति संयोजक गणपति लाल श्रेष्ठले विधेयक संविधानको भावना र मर्म विपरीत रहेकाले खारेज नभएसम्म वार्तामा नबस्ने बताउनुभयो। उहाँले भन्नुभयो, उपत्यका बाहिर गुठीको समस्या भूमिसँग मात्र केन्द्रित हुन सक्छ। उपत्यकामा जन्मदेखि मृत्यु संस्कारसम्म मात्र नभई जीवनयापनसँग पनि सम्बन्धित छ। यसको खारेजी पहिलो शर्त हो। नेवादे दबुका अध्यक्ष नरेश ताम्राकारले सरकारवालासँग छलफल नगरी ल्याएको विधेयक नमान्ने बताउनुभयो। यसैबीच गुठी विधेयकको विरोधमा राजधानीमा ठूला प्रदर्शन भइरहेका बेला बिहिबार प्रदेश 5 को दाङमा विधेयकको पक्षमा जुलुस र सभा भयो। राजधानीमा चलिरहेको आन्दोलनमा विधेयकले धर्म, संस्कृति र सभ्यता नै सिध्याउने भन्दै फिर्ता गर्नुपर्ने माग भइरहेको छ। दाङको आन्दोलनले सामन्ती संरचनाबाट बनेका
गुठीहरूको शोषण अन्त्य गर्ने भन्दै विधेयक जस्ताको तस्तै पारित गर्नुपर्ने माग राखेको छ। विधेयकको पक्ष र विपक्ष दुवैखाले आन्दोलन एकैपटक किन उठ्यो, यसका कारण खोज्न विधेयकमा प्रस्तावित प्रावधानभित्रै छिर्नुपर्ने हुन्छ। विधेयकले गुठीहरूको प्रकृति कस्तो हो छुट्याएको छैन। नेपालमा रहेका गुठीलाई एउटै खालको ठानेर व्यवस्थित गर्ने भनियो। गडबडीको सुरुवात त्यहीँबाट भएको छ। कुनै गुठी विगतमा सामन्ती संरचनाका कारण बनेका छन् भने कुनै जात्रा पर्व रीतिरिवाज सञ्चालन गर्ने उद्देश्यले यसलाई विधेयकले एउटै डालोमा हालेको छ। काठमाडौँमा रहेका अधिकांश गुठी जात्रा पर्व जन्म मृत्यु लगायतका संस्कार सञ्चालनका लागि क्रियाशील छन्। जुन गुठी नहुने हो भने दैनिक जीवनयापन नै बिथुलिने गुठीहरूको तर्क छ। देवोत्सव संस्कृति संरक्षणका लागि खर्च गर्न स्थापित गुठी संस्थानले देशभरिका गुठीहरूबाट हुने आम्दानी आफ्नै प्रशासनमा लगाउँदै आएको छ। देवोत्सव मठ मन्दिरकै लागि खर्च गर्नुपर्छ, संस्कृति संरक्षणकै लागि खर्च गर्नुपर्छ भनेर 2019 सालको संविधानमा संस्थानको परिकल्पना गरिएको थियो। देवोत्सव रकम संस्कृति संरक्षणमा भन्दा संस्थानको कर्मचारी पाल्ने र प्रशासनिक खर्च गर्नमै केन्द्रित रहेको छ। संस्थानको वार्षिक प्रशासनिक खर्च 13,81,45,000 रुपैयाँ रहेको छ। यो खर्च सांस्कृतिक खर्चभन्दा 3 करोड रुपैयाँ बढी हो। संस्थानले यो वर्ष संस्कृति सम्बन्धी खर्चका लागि 10,23,26,000 रुपैयाँ छुट्याएको थियो। 2021 सालमा संस्थान स्थापना भएदेखि 2049 सालसम्म सरकारले प्रशासनिक खर्च दिन्थ्यो। त्यसको कटौती गरेपछि समस्या भएको हो। संस्थानमा 155 कर्मचारी रहेका छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, जनकपुर, वीरगञ्ज, काभ्रेपलाञ्चोकमा शाखा कार्यालय रहेका छन्। देशका 68 जिल्लामा कुत उठाउने कार्यालय रहेको छ। ती कार्यालयको प्रशासनिक खर्च बेहोर्ने स्रोत भनेको परम्परादेखि राखिँदै आएको देवोत्सव हो। संस्थानको यो वर्षको नाफा 32,64,48,600 रुपैयाँ रहेको छ। आँकडाका नाफा देखिए पनि प्रत्येक वर्ष बढ्दै गएको प्रशासनिक खर्च र पूजा सामानमा बढ्ने भाव वृद्धिले आम्दानी ऋणात्मक हुने संस्थानको दाबी छ। यसैबीच प्रदेश 3 को प्रदेश सभा बैठकमा गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 को विरोध भएको छ। संघीय सरकारले राष्ट्र सभामा पेश गरेको विधेयक सरकारवाला गुठीहरूसँग छलफल नगरी ल्याएको भन्दै प्रदेश सभा सदस्यले विरोध जनाएका हुन्। 15 दिन पश्चात हिजो बसेको प्रदेश सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष सांसदले विधेयक संघीय सरकारले हतारमा ल्याएको भन्दै तत्काल फिर्ता लिएर सरकारवाला गुठीहरूसँग छलफल गरेर अगाडि बढ्न आग्रह गरेका छन्। संसदको विकास तथा प्रविधि समितिले गुणस्तरहीन काम गरेको भन्दै पप्पू कन्स्ट्रक्सनलाई कारबाही गर्न निर्देशन दिएको छ। काठमाडौँको तिनकुने स्थित बागमती नदीको पुल निर्माणमा अघि नबढाउन समितिले निर्देशन दिँदै पनि अटेर गरेर काम गरिरहेपछि पप्पूलाई कारबाही गर्न निर्देशन दिएको हो। गुणस्तरीय काम नगरेको र आफूले गरेको कामको जवाफदेहिता नलिएको भन्दै उनीमाथि कारबाही गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिएको समितिले जनाएको छ। समितिले 2076 जेठ 2 गते स्थलगत अनुगमन गरी पुल निर्माणमा गम्भीर त्रुटि फेला पारेको थियो। त्यसपछि काम रोक्न निर्देशन दिएको थियो। काम जारी राखेपछि उनलाई कारबाही गर्न निर्देशन भएको समितिले जनाएको छ। समिति सभापति कल्याणी कुमारी खड्काले भन्नुभयो, निर्माणमा लापरवाही गरेको देखियो। सरकारी निकायबाट समेत गुणस्तरमा ध्यान नदिएको पाइएको छ। सम्झौता अनुसारको काम भएको छैन। समयमै सक्नुपर्ने ठेक्का भए पनि अहिलेसम्म प्रगति देखिएको छैन। उहाँले जो दोषी भए पनि त्यसलाई तुरन्त कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको बताउनुभयो। पप्पूसँगै ठेक्का पाएको अर्को आयोजना धोबी खोलाको पुल आगामी मङ्सिरमा सम्पन्न हुँदैछ। उपत्यका सडक विस्तार योजनाका अनुसार पप्पू कन्स्ट्रक्सनले ठेक्का लिएको तिनकुने पुलको निर्माण अहिलेसम्म जम्मा 30% मात्र रहेको छ। समिति सभापति खड्काले भन्नुभयो, दोषी उप कारबाही गरी तुरन्त निर्माण सम्पन्न गर्न भनेका छौँ। चाँडोभन्दा चाँडो गुणस्तरीय रूपमा काम सम्पन्न गर्न निर्देशन दिएका छौँ। समितिले 2076 जेठ 2 गते स्थलगत अनुगमन गरेको थियो। अनुगमनका क्रममा पुलको 3 वटा पाइल्समा त्रुटि पाइएको थियो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले निर्माण कम्पनीलाई फाउन्डेसन निर्माणको समस्या समाधान गरेर मात्र काम अगाडि बढाउन निर्देशन दिएको थियो। सो कन्स्ट्रक्सनले अटेर गरेको र कन्स्ट्रक्सनले निर्देशनको पालना समेत नगरेको पाइएको समितिले जनाएको छ। यसैबीच पप्पू कन्स्ट्रक्सनले ठेक्का लिएर अधिकांश पुल र सडक समयमै सकिएका छैनन्। ठेक्का लिएर निर्माण नसक्ने गुणस्तरहीन काम गर्ने भन्दै सो कन्स्ट्रक्सन विवादित बन्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 1 महिनाको अवधिमै खाद्यान्नको बजार भाव 4% बढेको सरकारी तथ्याङ्कले देखाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले तयार पारेको मूल्य विश्लेषण अनुसार वैशाखीता दैनिक उपभोग्य सामग्रीमा औसत 4.2% बढेको हो। जेठ 5 र 28 गतेको तुलनामा बजार मूल्य 3.21%ले बढेको विभागले जनाएको छ। विभागका महानिर्देशक योगेन्द्र गौचनले भन्नुभयो, बजार मूल्य विश्लेषण गर्दा उपभोग्य वस्तुको मूल्य बढेको देखेपछि नियन्त्रण गर्न गोदाम र ठूला आयातकर्तामा अनुगमन सुरु गरेका छौं। सरकारले जेठ 15 गतेको बजेट भाषण पश्चात व्यवसायले आफू खुसी मूल्य बढाउँदै आएका छन्। ढुवानी सेवामा पनि 13% मूल्य अभिवृद्धि कर लगाइदिएपछि मूल्य बढाउने बाहना व्यापारीले पाएका छन्। आटा, मैदा, मस्यौरा लगायत सामग्रीमा पनि भ्याट लगाइएको छ, त्यसकारण मूल्य बढाउने बाहना बनेको हो। केही वस्तुको मूल्य भने बजेट अगाडि नै बढेको महानिर्देशक गौचनले बताउनुभयो। विभागले तयार पारेको मूल्य विश्लेषण प्रतिवेदन अनुसार स्टिम जिरा चामलमा 3% बढेको छ, बासमती चामलमा 1.6% र आटा 10% मूल्य बढेको छ। मसिनो मस्युरोमा 20% बढेर 120 रुपैयाँ पुगेको जनाइएको छ। 1 महिनाको अवधिमा मासको दालको मूल्य 9.5%ले बढेको छ। नेपाली कामदारका लागि चौथो प्रमुख रोजगार गन्तव्य युएईसँग शुक्रबार श्रम समझदारी भएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको शतवार्षिकीमा भाग लिन जेनेभा पुगेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट र युएईका समकक्षी नसिर बिन थानी अल हमली बीच सम्झौतामा हस्ताक्षर भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार सन् 2007मा गरिएको श्रम समझदारीलाई प्रतिस्थापन गरी नयाँ समझदारीमा हस्ताक्षर गरिएको छ। जेनेभामा रहेका श्रम मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले भन्नुभयो, अन्तर्राष्ट्रिय श्रम संगठनको आधारभूत मापदण्ड अनुसार श्रम समझदारी गरिएको हो। यो खाडीमा अन्य देशका लागि नमुना हो। सम्झौतामा कामदार भर्ना प्रक्रिया पारदर्शी बनाउँदै नेपालीलाई विदेशी सरह हैसियत र सुविधा दिने, कामदार भर्ना प्रक्रियामा लाने शुल्क र सेवा शुल्क रोजगारदाताले बेहोर्ने उल्लेख गरिएको छ। युएईमा भिजा बेचबिखन गर्ने कानुनी रूपमा वर्जित भए पनि नेपालका म्यान पावर र युएईका म्यान पावरबीच किनबेच हुने गरेको छ। म्यान पावरले भिजा किनेर ल्याउने भएकाले कामदारको लागत शुल्क धेरै पर्ने गरेको छ। नेपाल कामदारले युएई जान कम्तीमा 1 लाख रुपैयाँसम्म खर्च गर्नुपर्नेछ। सुरक्षा गार्डमा जाने कामदारले 3 लाख रुपैयाँ बुझाउने गर्छन्। घिमिरेले भन्नुभयो, राहदानी करारपत्र, व्यक्तिगत परिचय सम्बन्धी कागजात श्रमिककै साथमा रहने व्यवस्था गरिएको छ। यसअघिको श्रम समझदारीमा कामदारको भर्ना शुल्क रोजगारदाताले बेहोर्ने र भर्ना प्रक्रिया पारदर्शी बनाउने विषयलाई सम्बोधन गरिएको थिएन। बीमा सम्बन्धी व्यवस्था, रोजगारीको सुरक्षा, पारिश्रमिक सुविधा, भुक्तानीको सुनिश्चितता जस्ता विषय अघिल्लो श्रम सम्झौतामा गरिएको थिएन। मुद्दा चलुन्जेल कामदारलाई गन्तव्य मुलुकमै रहन पाउने आवासको अनुभूति, काम गर्ने स्वतन्त्रता, भिजा र निशुल्क कानुनी सहायताका पक्षलाई सम्बन्धित यसअघिको सम्झौताले सम्बोधन गरेको थिएन। युएईमा 5,72,000 नेपाली श्रम स्वीकृति लिएर गइसकेका छन्। खाडीमा रहेका अन्य देशको तुलनामा लचिलो श्रम कानुन र खुकुलो वातावरण रहेकाले युएईमा जान धेरै कामदार आकर्षित हुने गरेको छ। युएईमा 2,50,000 नेपाली कार्यरत रहेका छन्। समझदारीमा करारपत्रलाई अङ्ग बनाइएको छ। करारपत्र सकिएपछि रोजगारदाता परिवर्तन गर्न पाइने व्यवस्था मिलाइएको छ। व्यक्तिगत कारणबाट फर्कनु पर्नेमा कामदार आफैले टिकटको खर्च जुटाउनु पर्नेछ। करारपत्र विपरीत काम सेवा सुविधा भई फर्कनु परेमा रोजगारदाताले खर्च बेहोर्नेछन्। पर्यटन विभागले यस वर्षको जेठ 8लाई सर्वाधिक सगरमाथा आरोहण भएको दिन घोषणा गरेको छ। विभागका अनुसार सो दिन 223 आरोहीले चुचुरोमा पाइरा राखे। सबभन्दा कम आरोहण जेठ 11 गते भयो। सो दिन 2 जना मात्रै चुचुरोमा पुगे। यस सिजनमा जम्मा 644 जनाले सगरमाथा आरोहण गरे। पहिलो आरोहण जेठ 1 गते भएको थियो। सो दिन 31 जना चुचुरोमा पुगेका थिए। सिजनमा जेठ 1 देखि 13 सम्म जम्मा 8 दिन मात्रै आरोहण भयो। बाँकी दिन प्रतिकूल मौसमका कारण आरोहण हुन सकेन। आरोहणका लागि 381ले दस्तुर तिरेर अनुमति लिएकामा 281ले मात्रै आरोहण गरे। आरोहणका क्रममा 8 जनाको मृत्यु भएको छ भने 1 जना हराइरहेका छन्। विभागले 44 वटा आरोहण दलमा रहेका 381 आरोहीलाई सघाउन 642 जना सरदार, गाइड र
शेर्पालाई इजाजत दिएको थियो। विभागले यी आरोहण दलका लागि राज्यले प्रतिनिधिका रूपमा 37 जना सम्पर्क अधिकृत पठाएकामा 22 जना आधार शिविर पुगेको जनाएको छ। विभागका निर्देशक मीरा आचार्यका अनुसार यस सिजनमा सर्वाधिक आरोहण गर्ने नेपालपछिका मुलुकमा भारतीय 57, चिनिया 54, अमेरिकी 42 र बेलायती 29 थिए। यसैबीच बर्दिया निकुञ्ज र आसपासका दर्जन बढी पर्यटकीय गन्तव्यले पर्यटक लोभ्याइरहेका छन्। पाटेभाग अवलोकनका लागि निकुञ्ज प्रसिद्ध छ। संरक्षित क्षेत्रभन्दा बाहिर थारू संस्कृतिको झल्को देख्न पाइन्छ। प्रकृति र संस्कृतिको मिश्रणले यी गन्तव्यहरू आन्तरिकका साथै बाह्य पर्यटकको रोजाइमा परिरहेका छन्। यहाँ जंगल सफारी, थारू गाउँ, थारू संग्रहालय, होमस्टे सञ्चालनमा छन्। पर्यटक बढेपछि रिसोर्ट खुल्ने क्रम बढेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता महसुल नउठाएको र बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा भएको ढिलाइबारे छलफल गर्न ऊर्जा मन्त्री वर्षमान पुनलाई समितिमा बोलाएको छ। समितिका सचिव रोजनाथ पाण्डेका अनुसार दुवै विषयमा असार 3 गते छलफल गर्न मन्त्री पुनलाई पत्र पठाएको छ। विद्युत प्राधिकरणले उद्योग र व्यापारीलाई उपलब्ध गराएको डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता महसुल करिब 10 अर्ब रुपैयाँ असुली हुन सकेको छैन। प्राधिकरणले नियत राखेर दिएको, उठाउन ताकेता नगरेको र नीतिगत कमजोरी गरेको शङ्कामा लेखाले छानबिन सुरु गरेको हो। यसअघि गत जेठको दोस्रो साता समितिले यस बारेमा प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङ लगायत अधिकारीसँग छलफल गरेको थियो। चरम लोडसेडिङ भएका बेला प्राधिकरणले साधारण महसुलभन्दा 1.5 गुणा बढी हुने गरी डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उद्योगहरूलाई विद्युत उपलब्ध गराएको थियो। विद्युत उपलब्ध गराए पनि सम्झौता अनुसारको बिलिङ नगर्दा करिब 10 अर्ब रुपैयाँ असुली गर्न नसकेको आरोप प्राधिकरणमाथि छ। नेपाल स्वयंसेवी रक्तदाता समाजले रक्तदाताले उपलब्ध गराएको रगत बिरामीलाई निशुल्क वितरण गर्न माग गरेको छ। 16औं विश्व रक्तदाता दिवसको अवसरमा हिजो आयोजित कार्यक्रममा सहभागीले प्रत्येक व्यक्तिलाई सबै स्थानमा रगत र रक्त तत्त्व सर्वसुलभ रूपमा निशुल्क प्राप्त गर्ने व्यवस्था गर्न जोड दिए। स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवले रगत निशुल्क वितरण गर्ने विषयमा गृह कार्य भइरहेको बताउनुभयो। हेल्थ कन्सनका संस्थापक अध्यक्ष सुभाष प्याकुरेल, रक्त सञ्चार केन्द्रका निर्देशक मनिता राजकर्णिकार, नेपाल थालेसिमिया सोसाइटीका अध्यक्ष दुर्गा प्रसाद पाठक लगायतले युवालाई रक्तदानमा आकर्षित गर्नुपर्नेमा जोड दिए। तिब्बतले काठमाडौँसम्म रेल लैजाने विषयमा आफ्नो प्रतिबद्धता जनाएको छ। लासामा हिजो आयोजित तिब्बत विकास मञ्चमा सहभागी विभिन्न देशका प्रतिनिधिले नेपालसँग रेलवे कनेक्टिभिटी भए पुरै एसियासँगको सम्पर्क सहज हुने बताएपछि तिब्बती नेताहरूले रेल कनेक्टिभिटीका लागि आफूहरू तयार रहेको प्रतिक्रिया दिएका हुन्। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र तिब्बतको खुल्लापन तथा विकास भन्ने नाराका साथ चीनको दक्षिण पश्चिम स्थित तिब्बत स्वशासित क्षेत्रको लासामा आयोजित सम्मेलनका लागि चिनिया राष्ट्रपति सी जिनपिङले शुभकामना सन्देश पठाउनु भएको थियो। सन्देशमा सीले यो वर्ष नयाँ चीन स्थापनाको 70औं र तिब्बत प्रजातान्त्रिक सुधारको 60औं वार्षिक उत्सव मनाएको भन्दै तिब्बतको परिवर्तनको प्रशंसा समेत गर्नुभएको थियो। तिब्बती एक नेताले भने राष्ट्रपति सीको चाहना बमोजिम 2022 सम्म तिब्बती रेलमार्ग सिगाच्छेसम्म पुर्याइनेछ। त्यहाँबाट काठमाडौँसम्म लैजान तिब्बत प्रतिबद्ध रहेको छ। चिनिया राज्य परिषद, प्रेस कार्यालय र तिब्बत स्वायत्त प्रदेश सरकारले गरेको कार्यक्रममा तिब्बत सरकार प्रमुख छि चालाले तिब्बत विकास मञ्चले तिब्बत र विश्वका बीच सहकार्य र आदान प्रदानको अवसर दिलाएको बताउनुभयो। अब केही समाचार संक्षेपमा। निमकीपाका अध्यक्ष नारायणमान बिजुक्छेले गुठी जग्गामा किसानलाई मुहियानी हक दिनुपर्ने बताउनु भएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप मावि र खोप कलेजको आयोजना तथा विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा सुरु भएको नेसनल कन्फरेन्स अन रोल अफ म्यानेजमेन्ट उद्घाटन गर्दै उहाँले जग्गाबाट उठेको कर जनताकै लागि खर्च गर्नुपर्ने बताउनुभयो। वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीले मुलुकको सांस्कृतिक विविधता पहिचान अध्ययन अनुसन्धानको निम्ति लोकवार्ता आयोग गठन हुनुपर्ने बताउनु भएको छ। सरकारले महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय मालेगाउँ सार्ने भएको छ। काठमाडौँ महानगरको प्रस्तावमा मन्त्री परिषदले कमल पोखरी वृत्त रहेको ठाउँमा पार्क बनाउन सार्ने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको साबिक भसे ढवा गाविसका तत्कालीन प्राविधिक सहायक
अखिलेन्द्र कुमार यादव सहित 3 जना विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। र रारादेखि छायानाथ मन्दिरसम्म हेलिकप्टर सेवा उपलब्ध गराइने भएको छ। रारा भ्रमणमा जाने पर्यटकलाई छायानाथ मन्दिरको दर्शनका लागि हेलिकप्टर यात्रा सुरु गर्न लागि हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले लघुवित्त वित्तीय संस्थालाई मर्जर नगरी मौद्रिक नीतिमा बाध्यात्मक व्यवस्था गर्ने बताउनु भएको छ। आगामी वर्षको मौद्रिक नीतिमा लघुवित्त वित्तीय संस्थाको मर्जर सम्बन्धी व्यवस्था समेटिने पनि उहाँले बताउनुभयो। हाल झण्डै 100 लघुवित्त वित्तीय संस्थाहरू रहेका छन्। अझै थप भएर 115 को हाराहारीमा पुग्ने निश्चित छ। यसलाई घटाउने योजना राष्ट्र बैंकले बनाउन थालेको हो। Wow, that's a 6! Another huge hit in a row! Magical! क्रिकेटमा म्याजिकल हिटहरू त चलिरहन्छ, तर स्यामसङको हिट अफर फेरि आउँदैन। यस क्रिकेटको सिजनमा स्यामसङले ल्याएको छ 44% सम्मको बिगेस्ट क्याशब्याक अफर, साथै मासिक किस्ताबन्दीको सुविधा र 2 वर्षसम्मको वारेन्टी पनि। अझै आफ्नो नजिकै रहेको स्यामसङको आधिकारिक विक्रेताकोमा गएर नयाँ टिभी किन्नुहोस्। शर्तहरू लागू हुनेछन्। यो अफर सीमित अवधिको लागि मात्र। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरान बीच जारी तनाव अन्त्यका लागि तत्काल वार्ता गर्न चीनले आग्रह गरेको छ। ओमानको खाडीमा बिहिबार तेल ट्याङ्करमाथि गरिएको आक्रमणपछि दुई देशबीच तनाव बढेको हो। अमेरिकाले आक्रमणमा इरानको हात रहेको बताउँदै आएको छ। इरानले सो आरोपको खण्डन गर्दै घटनामा आफ्नो कुनै संलग्नता नरहेको बताएको छ। चीनले सो घटनाले खाडी क्षेत्रको समस्या थप चर्काउन सक्ने भन्दै यसप्रति समयमै संयमता अपनाउन सम्बन्धित पक्षलाई आग्रह गरेको छ। अब खेल प्रसङ्ग। इङ्ल्यान्ड र इटाली फ्रान्समा जारी महिला विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। समूह सी अन्तर्गतको खेलमा इटालीले जमैकालाई 5-0ले हरायो। 2 खेलबाट 6 अङ्क जोडेको इटाली 1 खेल अगावै विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको हो। समूह डी अन्तर्गतको खेलमा इङ्ल्यान्डले अर्जेन्टिनालाई 1-0ले पराजित गर्यो। यस्तै आज इङ्ल्यान्डले आइसिसी विश्वकप एकदिवसीय क्रिकेटमा तेस्रो जित हात पारेको छ। पछिल्लो खेलमा गएर राति वेस्ट इन्डिजलाई 8 विकेटले हराउँदै इङ्ल्यान्डले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। अब विश्वकप क्रिकेट विशेष। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल Brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? नमस्कार। विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको अस्ट्रेलिया र श्रीलङ्का तथा अफगानिस्तान र साउथ अफ्रिका बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं। लन्डनको केनिङटन ओभलमा विश्वकप 2019 को 20औं खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। 1 हार र 1 खेलमा जित हात पारेको श्रीलङ्का पछिल्ला 2 खेलमा अङ्क बाँड्न बाध्य भएको थियो। श्रीलङ्कालाई सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाउन अस्ट्रेलिया विरुद्धको खेल महत्त्वपूर्ण छ। पाकिस्तान र बंगलादेशसँगका खेल अवरुद्ध हुँदा श्रीलङ्का अङ्क बाँड्न बाध्य भएको थियो। लगातार 2 खेल वर्षाले प्रभावित भएका कारण अभागी साबित बनेको श्रीलङ्काली टोली त्यसको परिपूर्ति गर्दै दोस्रो जितको खोजीमा रहेको छ। विश्वकपका सुरुवाती 4 खेल मध्ये 1 मा मात्र हार बेहोरेको कंगारू टोली शीर्ष स्थानमा रहेको न्यूजील्यान्डमाथि दबाव बढाउने योजनामा छ। एरोन फिन्च, उस्मान ख्वाजा, सन मार्सको ब्याटिङमा पूर्ण निर्भर भएको अस्ट्रेलियाका मिचेल स्टार्क, नाथन लियोन, प्याट क्युमिन्सको बलिङले श्रीलङ्काका ब्याट्सम्यानलाई हम्मे पार्ने आशा टिमले गरेको छ। तर पाको र अनुभवी खेलाडीको उपमा पाएको श्रीलङ्का त्यसको सामना गर्न पूर्णतः तयार देखिएको छ। एक दिवसीय खेलमा श्रीलङ्का र अस्ट्रेलिया बीच 96 भेटमा अस्ट्रेलिया 60 र श्रीलङ्का 32 खेलमा विजय भएका छन्। पछिल्लो 5 भेटको नतिजामा पनि अस्ट्रेलिया हाबी रहेको छ। उसले 4 खेलमा जित निकाल्दा 1 खेल मात्र श्रीलङ्कालाई सुम्पिएको छ। अझै हुने दोस्रो खेलमा अफगानिस्तानले साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। कार्डिफ सिटीको सोफिया गार्डन्समा हुने खेलमा वर्ल्ड कप क्रिकेटको तालिकाको पुछारमा रहेका दुई टोली बीचको प्रतिस्पर्धाले पनि ठूलो अर्थ राखेको छ। हालसम्म कुनै जितको स्वाद लिन नपाएका दुवै टोली पहिलो जितको खोजीमा रहनेछन्। साउथ अफ्रिकाले 4 खेलमा 3 मा हार र 1 मा अङ्क बाँडेको थियो। अफगानिस्तान भने लगातार 3 खेलमा पराजित भएकाले ऊ दबावमा छ। एक दिवसीय क्रिकेटमा पहिलो पटक आम्ने सामने हुन लागेका दुवै टोली जित हात पार्दै आफ्नो साख जोगाउने चुनौतीका साथ मैदान उत्रनेछन्। युद्धबाट निस्केर विश्वकपसम्म पुगेको अफगान टोलीलाई आशा जगाउन टिमलाई दबाव छ। गुलाबुद्दिन नाइबको कप्तानीमा रहेको अफगानिस्तान स्पिनरको भरमा रहेको छ भने साउथ अफ्रिकाले विस्फोटक ब्याट्सम्यानलाई आफ्नो मुख्य हतियार बनाएको छ। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल Brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।